विशेषगरी आज यो पाँचौँ दीक्षांत समारोहमा हामी भेला भएका छौँ र मलाई यो समय दिनुभएको लागि म यो सिफ्टका समिति डाइरेक्टर लगायत समितिका सदस्यहरूलाई पनि धन्यवाद दिन चाहन्छु र मलाई 20 मिनटको समय दिएको छ र त्यो 20 मिनटभित्र सक्ने प्रयास गर्छु। नाउ इट्स 2:30 र एउटा बाइबलको खण्ड म तपाईँहरूसँग पहिला पढ्नेछु र त्यसपछि म यसबाट अरू केही कुराहरूबाट तपाईँहरूको बिचमा बाँड्नेछु। यो दोस्रो तिमोथी 2:1 लिएर 8 म पढ्न चाहन्छु। 2 Timothy 2:1-8 दोस्रो तिमोथी 2:1 लिएर तल 7 म पढ्नेछु। 2 Timothy 2:1-7 र यसरी लेखेको छ, यसकारण तिमी मेरो बालक ख्रिस्ट येशूमा भएको अनुग्रहमा बलियो हौ। धेरैजना साक्षीहरूका उपस्थितिमा तिमीले मबाट जे कुरा सुनेका छौ ती अरूहरूलाई पनि सिकाउन सक्ने विश्वासयोग्य मानिसहरूलाई सुम्पिदेऊ। ख्रिस्ट येशूका असल सिपाही चाहिँ दुःख भोगमा हामीसँग सहभागी हौ। सेनामा भर्ना भएको सिपाही अरू धन्दामा अल्झदैन, किनकि उसलाई भर्ना गर्नेलाई सन्तुष्ट पार्नु नै उसको लक्ष्य हुन्छ। प्रतियोगितामा नियम बमोजिम भाग नलिएसम्म कुनै खेलाडीले पनि इनाम पाउन सक्दैन। परिश्रम गर्ने किसानले नै बालीको पहिलो हिस्सा पाउनु पर्दछ। म के भन्दछु त्यो विचार गर, किनभने प्रत्येक कुरामा प्रभुले तिमीलाई समझ दिनु हुनेछ। यो वचनको पढाइमा सुनाइमा परमेश्वरले हामी सबैजनालाई प्रशस्त आशीर्वाद दिनुभएको होस्। र विशेष गरी यो खण्ड पौलले तिमोथीलाई आग्रह गरेको एउटा खण्ड हो। एउटा जवान तिमोथी माथि पौलले गरेको लगानी र उनले अब अरू के कुराहरू गर्नुपर्छ भन्ने बारेमा दिएको आज्ञाका कुराहरू पनि हामी यहाँ देख्छौँ। त विशेष गरी यो ईश्वर शास्त्रीय अब अहिले मैले फेरि शब्द चेन्ज गरिरहेको छु, मैले परमेश्वर शास्त्रीय भन्ने शब्द अहिले ल्याउन खोजेको छु, किनभने त्यहाँ थियोलोजिकल मिनिङ छ कि, किनभने म आफू पनि सिफ्ट भइरहेको छु कि, है मैले सिक्दै जाँदाखेरि आई गेट न्यू इन्साइट्स। र मेरो धेरै किताबहरूमा पहिला ईश्वर शास्त्रीय भन्ने लेखेको थिएँ मैले, तर अहिले ईश्वरीय शास्त्रीबाट परमेश्वर शास्त्रीय भन्नेतिर म गएको छु। यसको आफ्नो कनोटेसन छ, यसको अर्थ छ, अब अहिले त्यो सबै नबताऊ। र यो परमेश्वर शास्त्रीय शिक्षा जो हामीले नेपालमा विभिन्न ठाउँमा विभिन्न प्रकारले दिने गरिराखेका छौँ, र म आफै पनि प्रभु येशू ख्रीष्टमा विश्वासमा आइसकेपछि 1976 77 मेरो परमेश्वर शास्त्रीय अध्ययन सुरु भएको, धेरै वर्ष अगाडि 77 भनेको अब अहिले कति भयो 2022 झन्नै 44 भयो है। पहिला विद्यार्थीको रूपमा 4 अध्ययन, त्यसपछि 81 निरन्तर रूपमा नेपालको थियोलोजिकल एजुकेसनमा म संलग्न छु अहिलेसम्म। र नेपालको यो परमेश्वर शास्त्रीय शिक्षा र साथसाथै यसले दिएको योगदान ठुलै देखिराखेको छु मैले, किनभने धेरै ठाउँमा म जाँदा हामीले नै विभिन्न ठाउँमा सिकाएका विद्यार्थीहरूले नै अहिले विभिन्न ठाउँमा नेतृत्व पनि लिइराख्नु भएको छ विभिन्न ठाउँ। र मैले त अब बाउलाई पनि सिकाएँ, छोरालाई पनि सिकाएँ, अब नातिलाई पनि सिकाउने अवस्था आइसकेको छ, पनातीसम्म पनि होला, आई डोन्ट नो है। अनि हाम्रै कलेजमा पहिला पढ्ने विद्यार्थीकै छोराले अहिले हाम्रो रेजिस्टर हुनुहुन्छ। त्यसकारण विभिन्न पुस्तालाई सिकाउने कुरा जो पौलले भनेका छन्
कि धेरै साक्षीहरूको उपस्थितिमा तिमीले मबाट सुने जे कुरा सुनेका छौ ती अरूहरूलाई पनि सिकाउन सक्ने विश्वासयोग्य मानिसहरूलाई सुपिदेऊ। परमेश्वरीय शास्त्रीय शिक्षाको उद्देश्य एउटा पुस्ताबाट निरन्तर रूपमा अरूहरूलाई परमेश्वरको वचन हस्तान्तरण गर्ने अभियान, यो उद्देश्य साथ गरिने अभियान, लक्ष्य लिएर गरिने अभियान हो। र सुरुमा नेपालमा बाइबल तालिमको सम्बन्धमा हामीले जो तालिम सुरु गर्यौँ त्यो त 78 सुरु भएको थियो, 3 त्यसपछि पछि गएर 1 भयो अनि बढ्दै बढ्दै आवश्यकता अनुसार। त सुरुमा विद्यार्थी पाउनको लागि सहज थिएन, म आफैलाई अनुभव छ, गाउँमा गएर 2-4 विद्यार्थी लिएर गयो, 1 सबै गाउँ फर्किहाल्छ। हामीले लामो सङ्घर्षपछि 82 5 विद्यार्थीहरूलाई ग्रेजुएट गर्यो, धेरै मान्छे बस्नै नमान्ने त्यो किसिमको परिस्थिति, किनभने म आफू विश्वासमा आउँदा पनि नेपालमा 600-700 क्रिस्चियनभन्दा बढी थिएन टोटली नेपालभरि। त्यसकारण कति विश्वासमा आएका व्यक्तिहरू अध्ययनको कुरामा स्कुलिङको कुरामा त्यति पोख्त पनि हुनुहुन्नथ्यो, त्यसकारण कतिलाई पढ्न अप्ठ्यारो भएको हुनाले पनि फर्केर जानुहुन्थ्यो, कतिवटा पारिवारिक कुराहरू। र त्यसले गर्दा एउटा यो अभियानमा सङ्घर्ष गर्दै नै नेपालको थियोलोजिकल एजुकेसन यहाँसम्म आयो। त्यसकारण अब अहिले मलाई सानोतिनो समस्याले असर पार्दैन, किनभने त्यो यात्रा गरेर गएको हुनाले अनुभव छ, यो चुनौतीहरू आउँदै गर्छन्, हामी अगाडि बढिराख्नु पर्दछ। र थियोलोजिकल एजुकेसन परमेश्वर शास्त्रीय अध्ययनको अब 2 तरिकाहरू छ, एउटा औपचारिक रूपमा शिक्षा दिने, अर्को अनौपचारिक रूपमा शिक्षा दिने। र धेरै व्यक्तिहरूले अनौपचारिक रूपमै दिँदाखेरि भइहाल्छ नि भन्ने खालको सोचाइ राख्छन्, तर दुवै किसिमको हामीलाई चाहिन्छ भन्ने मेरो मान्यता छ। औपचारिक रूपमा पनि हामीले परमेश्वरको वचन अब यो पुस्तालाई सिकाउनु पर्छ। कतिवटा संसारमा धर्महरू छन् जसले तिनीहरूका आफ्ना सम्पूर्ण जवानहरूलाई उनीहरूको थियोलोजिकल एजुकेसनबाट भर लैजान्छ, अरू धर्म सबै जवानहरू अनिवार्य। त्यसै कारण त ती देशहरूमा उनीहरूले आफ्नो धर्मका कुराहरूलाई कति कडासँग राखेर अरूहरूको कुरा सुन्दै सुन्दै। मैले भन्न खोजेको क्रिस्चियनहरूलाई देशमा बलियो बनाउनु छ भने औपचारिक रूपमा पनि हामीले कुनै न कुनै प्रकारले हाम्रा मानिसहरूलाई सिकाउनुपर्छ र औपचारिक तालिम लिनुपर्छ भनेर त्यस किसिमको अभियान नै ल्याउनुपर्छ। अब यसका विभिन्न तहहरू छन् र अहिले यो डिप्लोमाको कुरा भयो, ब्याचलरको कुरा भयो, होइन मास्टर्सको कुरा, त्योभन्दा पनि अझै उच्च शिक्षाको, अब सबैले सबै किसिमका तहहरूलाई अध्ययन गर्न सक्दैनन् होला, तर हामीले जहाँ सक्छौँ जसले सक्नुहुन्छ हामीले यो औपचारिक शिक्षालाई ध्यान दिनु आवश्यक छ। र मेरो आफ्नो अनुभवमा चाहिँ हामीले कस्ता खालका व्यक्तिहरूलाई कस्तो खालको शिक्षा दिनुपर्छ भन्ने मेरो एउटा विश्लेषण छ। मैले अहिले के अध्ययन गरिराखेको, अब गत 2 यो पेन्डेमिकले पनि हामीलाई थियोलोजिकल एजुकेसनमा धेरै कुरा सिकाएको छ, हामी चुनौती आउँदाखेरि नै त्यसबाट सिक्छौँ। र यो पेन्डेमिकमा हामीले अनलाइन एजुकेसन गऱ्यौँ अनि हाम्रो विद्यार्थीहरू धेरै गाउँ गाउँमा हुने अनि डाटा पनि नचल्ने अनि कतिजना विद्यार्थीले त म त रुखको टुप्पामा छु भन्ने भएको कुरा, यो कथा होइन, रुख चढ्ने किन रुखमा अलि माथि चाहिँ टावर आउने तल न, यस्तो खालको नेपालको परिस्थिति छ, डाँडे डाँडा काँडा होइन, फेदीमा त आउँदै आउँदैन टावर, अहिले पनि तपाईँ एउटा घरको भित्तामा जानुभयो भने टावर आउँदैन नि त, टावरको सिग्नल आउँदैन, त्यस कारण उनीहरू चाहिँ अलिक अग्लो ठाउँमा डाँडोमा उक्लिनु पर्ने अनि त्यहाँबाट पढ्नु पर्ने, अनि कतिजना चाहिँ आफ्नो घर छाडेर कति
घन्टा हिँडेर गएर पढ्नु भयो। यो सबै अनुभवहरू हामीले बटुल्यौँ र मलाई चाहिँ के लाग्यो भनेदेखि, र अब अहिले हामीले हाम्रो विद्यार्थीहरूलाई कलेजमै हामीले बोलाएको छ, ब्याचुलर लेभलको एजुकेसन, परमेश्वर शास्त्रीय एजुकेसन चाहिँ रेसिडेन्समा हुनुपर्छ भन्ने मेरो अहिले मान्यता छ। किनभने स्पिरिचुअल फर्मेसन होइन सबै कुरा चाहिँ हामीले दिनु पऱ्यो नि, अनलाइनले मात्रै काम गर्दैन, यो मेरो कन्क्लुजन हो। अनलाइनले मात्रै काम गर्दैन किनभने त्यो जो किसिमको फर्मेसन हुनुपर्ने हो, जुन किसिमको निर्माण हुनुपर्ने हो, जुन किसिमको सम्बन्ध निर्माण हुनुपर्ने हो, होइन सङ्घर्ष गर्दै एकसाथ अध्ययन गर्दै, त्यो कुरालाई चाहिँ अनलाइनले सब्स्टिच्युट गर्न सक्दैन। त्यो बेसिक कुरा अध्ययन गरिसकेपछि अरू माथिका अध्ययनहरूलाई सहयोग गर्छ होला। अहिले हामीले एमटिएच पनि पढाइरहेका छौँ अनलाइनमा, मलाई मजै लागिरहेको छ किनभने त्यो लेभलको मान्छेहरू चाहिँ दे हेभ गन थ्रु अल दोज स्टेप्स। त्यस कारण आउने दिनहरूमा यो परमेश्वर शास्त्रीय शिक्षा दिने विभिन्न सङ्घ संस्थाहरूले हामी कसरी अरूहरूमा लगानी गर्न सक्छौँ भन्ने एक किसिमको अन्डरस्ट्यान्डिङ भयो भने हामीले लगानी गरेका व्यक्तिहरू चाहिँ गुणात्मक रूपमा निर्माण हुन्छ। सङ्ख्या त जति नै हामी बढाउन सक्छौँ तर त्यसको गुणात्मक असर के हो, त्यसको प्रभाव के छ, सेवाको प्रभाव के छ, लामो समयसम्म उनीहरूको योगदान कस्तो हुन्छ भन्ने बारेमा पनि हामी आफैले आफैलाई मूल्याङ्कन गर्नुपर्ने हुन्छ, एसेसमेन्ट गर्नुपर्ने हुन्छ र हामीले आफ्ना कमी कमजोरीहरू देख्यौँ भने त्यसलाई सुधार गर्नुपर्ने हुन्छ। र त्यसकारण नेपालको शिक्षामा जो पौलले पनि यहाँ लगानी गर, जवानहरूलाई लगानी गर, विश्वासयोग्य मानिसहरूलाई लगानी गर, अनि पौल आफै पनि एउटा पौलले जवान तिमोथी एउटा जवान व्यक्तिमाथि यो लगानी गर्ने कुरालाई जोड दिइराखेका छन्। र आउने दिनहरूमा नेपालमा हामी कसरी यसलाई प्रभावकारी बनाउन सक्छौँ, र अहिले नेपाल थियोलोजिकल कलेजले नेपालमा हामी कसरी हाम्रा विद्यार्थीहरूलाई साक्षी बनाउन सक्छौँ भन्ने विषयमा हामीले लामो समयदेखि छलफल, परामर्श, प्रार्थना फर लास्ट 10 इयर्स, 10 वर्षदेखि त्यो विषयमा मैले प्रस्ताव ल्याएर हामीले छलफल गरिराखेर अहिले चाहिँ हामीले ब्याचलर अफ थियोलोजी हाम्रो मेन र ब्याचलर अफ आर्ट्स भनेर डुअल डिग्री हामीले इन्ट्रोड्युस गरेको छ। यसको कारण छ किनभने हाम्रो मान्छेहरू बाइबल कलेजबाट तालिम लिएर गइसकेपछि उनीहरूले कुनै किसिमको अरू काम गरेर पनि सेवा गर्ने टेन्ट मिनिस्ट्रीको हामीले अवधारणा ल्याउनुपर्छ। कुनै गाउँमा जाँदाखेरि क्रिस्चियन टिचरहरूको माग छ, अहिले पनि माग छ किनभने त्यो किसिमको अनुशासनमा, त्यो किसिमको शिक्षामा, त्यो किसिमको फर्मेसनमा हामीले हाम्रो क्रिस्चियन विद्यार्थीहरूलाई निर्माण गर्न सक्यौँ भने उनीहरूले प्रभुको सेवा गर्नुको साथसाथै अन्य रूपमा पनि समाजमा योगदान गर्न सक्छन्। र अहिले हामीले नेपाल ओपन युनिभर्सिटीसँग हाम्रो विद्यार्थीहरूलाई इनरोल गरेका छौँ। यो भर्खर नेपाल ओपन युनिभर्सिटी नेपाल सरकारले मान्यता दिएको युनिभर्सिटी हो र यसपालिबाट मात्रै उनीहरूले ब्याचलर अफ आर्ट्स इन इङ्ग्लिस एन्ड सोसियोलोजी सुरु गरेका छन्। सो वी आर टेकिङ द्याट अपर्च्युनिटी है। र अहिले हामीले के भनिराखेका छौँ भने प्यारेन्ट्सहरूलाई, आमा बाबुहरूलाई, तपाईँका छोराछोरीहरू प्लस टू गरिसकेपछि तपाईँले तालिमको लागि, शिक्षाको लागि जसले चाहिँ ह्युमानिटिजहरूमा गर्न चाहन्छन् तपाईँले बाइबल कलेजमा पठाउन सक्नुहुन्छ किनभने बाइबल कलेजमा जाने भन्ने कुरा समग्र रूपमा एउटा व्यक्तिलाई निर्माण गर्ने हो। एउटा एकपल्ट मैले एउटा किताब पढेको थिएँ र त्यहाँ के लेखिएको थियो भने युनिभर्सिटी एजुकेसन विदाउट बाइबल इज इनसफिसियन्ट है, त्यहाँ लेखेको छ। तर युनिभर्सिटी एजुकेसन विथ बाइबल प्रिपेयर्स ए पर्सन फर सोसाइटी, किनभने परमेश्वरको वचनले एउटा समग्र रूपमा एउटा व्यक्तिलाई तयार गर्छ। यो केवल एकाडेमिक कुरा मात्र होइन,
यो शिक्षाको कुरा मात्र होइन, एउटा व्यक्तिलाई समग्र रूपमा तयार गर्छ। एउटा व्यक्तिलाई समाजमा कसरी चल्नुपर्ने हो, एकअर्कासँग कसरी जिउनुपर्ने हो, क्षमा दिनुपर्ने हो, क्षमा लिनुपर्ने हो, सेवा कसरी गर्नुपर्ने हो, अरूको खुट्टा कसरी धुनुपर्ने हो, यी सबै किसिमका कुराहरू थियोलोजिकल एजुकेसनमा आउँछ। जुन कुरा तपाईँ युनिभर्सिटीमा ब्याचलर गर्नुहोस्, मास्टर्स गर्नुहोस्, तपाईँले पाउनुहुन्न। र अर्को जोड पनि मैले के देखेछु, यो ब्याचलर भन्ने डिग्री छ नि, यो विवाह गर्नुभन्दा अगाडि पुरा गर्नुपर्ने डिग्री, त्यही भएर ब्याचलर भन्यो। त्यस कारण तपाईँले आफ्नो छोराछोरीलाई ब्याचलर डिग्री पुरा नगरिन्जेलसम्म बिहा नगर्नुहोस्। यो शब्दको अर्थ पनि बुझ्नुहोस् न, किन ब्याचलर भने हाल। अब यहाँ चाहिँ 16-17 वर्ष हुने बित्तिकै छोराछोरीलाई बिहा गरेर पठाइदिए, टाउकै हलुको गरिदिनु हुँदैन। हामीले लगानी गर्नुपर्ने ठाउँमा लगानी गर्नुहोस्। रुख बुढो भइसकेपछि पानी हालेर हुँदैन, त्यो बोट जवान हुँदा पानी हाल्नुहोस् अनि त्यसले फल दिन्छ। त्यसकारण आज नेपालमा यो अभियान हामी चलाउँ, हामी विभिन्न तहको शिक्षा हामीलाई चाहिन्छ, होइन, विभिन्न तहको विभिन्न व्यक्तिहरूलाई, सबै व्यक्तिहरूले एकै किसिमको अध्ययन गर्न सक्दैनन्, तर जसलाई जुन किसिमको अध्ययन गर्ने क्षमता छ हामीले त्यो किसिमको परिस्थिति निर्माण गरिदिनुपर्छ। किनभने हामीले सबै क्षेत्रमा परमेश्वरको वचनलाई जान्ने व्यक्तिहरू तयार गर्नुपर्छ। गाउँले परिवेशमा कतिजनालाई औपचारिक रूपमा स्कुल कलेज पढ्न नपाएका, स्कुल पढ्न नपाएका व्यक्तिलाई हामीले त्यही किसिमले सिकाउनु पर्ने हुन्छ। हरेक व्यक्तिलाई हामीले सशक्त बनाउनुपर्छ। त्यसै कारण पौलले पनि यो कुराहरू जोड दिएका छन् र आउने दिनहरूमा परमेश्वर शास्त्रीय शिक्षामा लागेका व्यक्ति, त्यस शिक्षा दिने कुरामा संलग्न व्यक्तिहरू हामी बसेर छलफल गरेर प्रार्थना गरेर हामी कसरी सहकार्य गर्दै यो देशमा परमेश्वरको महिमा गर्न सक्नेछौँ, शिक्षाको क्षेत्रबाट हामी आउने पुस्तालाई कसरी तयार गर्न सक्छौँ, आउने पुस्तालाई त्यो मिसनको दर्शन भिजन कसरी दिन सक्छौँ, उनीहरूलाई गाउँ गाउँमा गएर कसरी राख्न सक्छौँ हामी। मलाई लाग्छ यसले गर्दा हामी धेरै ठुलो उपलब्धि हासिल गर्न सक्छौँ। 1970-80 दशकमा होइन, अब म अहिले यो अर्कोतर्फ म जान चाहन्न, उनीहरूको स्ट्राटेजी छ एउटा समूहको स्ट्राटेजी, उनीहरूले गाउँ गाउँमा टिचरहरू पठाएर अन्डरग्राउन्ड काम गरे। अब म अहिले भन्दिनँ, त्यतातिर नजाउँ है, हामीले त्यो अभियान चलाउन सक्नुपर्छ, तर त्यसको लागि क्वालिफाइड मान्छे चाहिन्छ, सरकारले पनि मान्यता दिएको एजुकेसन चाहिन्छ। गाउँ गाउँमा पठाउन सकिन्छ, सरकारी स्कुलमा अहिले पढाउनको लागि मान्छे मागिरहेको छ गाउँ, अनि त्यो कमिटमेन्ट हामी गर्न सक्छ। 2-3 वर्ष तपाईँ त्यो ठाउँमा गएर यु हेभ टु टिच भन्ने किसिमको रणनीति बनाउन सकिन्छ, त्यसले नै हामी गाउँ गाउँ पुग्न सक्छौँ। त्यो हाम्रो तर्फबाट लगानी हो। त्यस कारण हामीले डुप्लिकेसन गर्नु पर्दैन, हामीले कहाँ कहाँ सहयोग गर्न सकिन्छ हामी त्यो गर्न सक्छौँ। समय अलिकति बाँकी छ है, म यस्तो खालको मान्छे दिएको समयभन्दा बढी जान नसक्ने, तर दिनभरि बोल भन्यो भने बोल्न सक्छु। अहिले मैले दिनमा 8 घन्टासम्म बोले, आई क्यान स्पिक नाउ हजुर है। अहिले मैले भर्खरै मात्रै एउटा ट्रेनिङ दिएँ 8 घन्टा, तर 10 मिनटमा सक भन्नुभयो नि सक्छु, किन मैले भन्ने कुरा वास्तवमा 10 मिनटमा सकिन्छ। र त्यसपछि पौलले यो लगानी गर्ने कुरामा के कुराहरू चाहिन्छ भनेर 3 हामीलाई यहाँ उदाहरण दिएछ। लगानी गर्ने कुरा, इन्भेस्ट गर्ने कुरा अति नै महत्त्वपूर्ण छ। हुन त अब हामी लगानी गर्ने भन्ने कुरा खालि पैसाको मात्रै लगानी सोच्छौँ, लगानी गर्ने भन्ने कुरा मानिसको जीवनमा लगानी गर्ने, अनि लगानी गर्ने कुराले आजको भोलि नै नतिजा नआउनु पनि सक्छ।
एउटा आफ्नो बोट रोपेर पर्सिनी पल्ट फलले भन्न मिल्दैन, किनभने त्यसको लागि समय चाहिन्छ, त्यो बढ्नु पर्यो, हुर्किनु पर्यो, अनि त्यसले फल फलाउनको लागि समय अनि लगानी भन्ने कुरा त्यस्तो। अनि थियोलोजिकल एजुकेसन अथवा कुनै पनि एजुकेसनमा लगानी गर्ने भन्ने कुरा अहिलेको अहिले हुँदैन, हामीले लङ टर्म हेरेर लगानी गर्नुपर्छ। आजको आज नै त्यो फर्किँदैन, तर हामीले लगानी गरेका छौँ भने एक दिन त्यो फर्किन्छ, एक दिन त्यसले फल ल्याउँछ। त्यसकारण नेपालमा भएका क्रिस्चियन आमा बुवाहरूले पनि आफ्ना छोराछोरीहरूलाई कसरी लगानी गर्ने भन्ने कुरा सिक्नुपर्छ। र म चाहिँ के देख्छु भनेदेखि, मैले धेरै ठाउँमा, चर्चमा, अरू ठाउँमा, कन्फरेन्सहरूमा बोलिराखेको छु, आमा बुवा तपाईँले आफ्नो छोराछोरीलाई केही दिन सक्नु भएन भने पनि पछुतो नगर्नुहोस्, तर तपाईँले आफ्ना छोराछोरीहरूलाई शिक्षा दिनुहोस्। त्यो मेरो आह्वान हो, त्यो मेरो अनुभव हो, मेरो आह्वान हो। अरू केही दिनु पर्दैन तपाईँले, सक्यो भने दिँदा हुन्छ, तर सक्नु भएन भने पछुतो, तर जसरी हुन्छ आफ्ना छोराछोरीहरूलाई शिक्षा दिनुहोस्। रिडर्स आर द लिडर्स भन्ने एउटा भने, यो देशलाई लिड गर्ने हो भने परमेश्वरको मूल्य र मान्यता बोकेका जवानहरूदेखि लिएर सबै उमेरका व्यक्तिहरू यो देशमा चाहिन्छ, अनि जवानहरूले अब अगाडि लैजानुपर्छ। अनि पौलले भनेका छन् तिनवटा कुराहरू हाम्रा मानिसहरूमा हामीसँग हुनुपर्दछ, यो लगानी गर्ने कुरामा, विश्वासयोग्य मान्छेलाई सुम्पिने कुरामा। पहिलो कुरा, सिपाहीको जस्तै आज्ञाकारिता, सोल्जियरको आज्ञाकारिता, ओबिडियन्स, त्यस किसिमको मानसिकता हामीले निर्माण गर्नुपर्ने, ओबिडियन्स, प्रभुप्रतिको आज्ञाकारिता, परमेश्वरले बोलाउनु भएको बोलावप्रतिको आज्ञाकारिता एउटा व्यक्तिको जीवनमा चाहिन्छ। यात्रा गर्ने कुरा सहज हुन्न, कठिनाइ हुन्छ, तर सेनामा सहभागी हो र सेनामा सहभागी हुने व्यक्ति सिपाही अरू धन्दामा अल्झाउँदैन। अल्झाउने भन्ने कुरा सानो कुराले पनि तपाईँलाई अल्झाउँछ। दौडमा कसरी हराउने भन्ने कुरा मान्छेले अध्ययन गर्छ, 100 मिटरको, 200 मिटरको, ओलम्पिकमा अरू के गर्नुपर्छ अरे, त्यसलाई हराउनको लागि उसको जुत्तामा सानो एउटा ढुङ्गा हालिदिन्छ। ठुलो छैन अल्झाउने कुरा, सानो ढुङ्गा हालिदिनुहोस्, ढुङ्गा उसको होइन पैतालामा खेलेर बिजाएको हुनाले उसको स्पिड घट्छ, अल्झायो नि त हाल्नु। अल्झाउने कुरा हामीलाई दुःख दिने कुरा पनि हुन्छ, हामीलाई सफल दिने कुरा पनि हुन्छ। हाम्रो सफलताले पनि अल्झाउँछ र असफलताले पनि दुवैले। तपाईँ सफल हुनुभयो भने पनि तपाईँ अल्झिन सक्नुहुन्छ, किनभने आफ्नो सफलतामा घमण्ड गरेर बस्नुहुन्छ। तपाईँ असफल हुनुभयो भने पनि अल्झिनुहुन्छ, किनभने असफलतामा निराश भएर बस्नुहुन्छ। दुवै कुरामाथि विजयी भएर हामी अगाडि बढ्नुपर्ने हुन्छ र अल्झाउने कुरालाई हटाउने। दोस्रो कुरा, नियम बमोजिम भाग लिने नलिएसम्म खेलाडीले इनाम पाउँदैन, अनुशासन, आज्ञाकारिता, अनुशासन, डिसिप्लिन। अनुशासन भनेको चाहिँ आफैले आफैलाई शासन गर्ने भने, वरपर कोही छैन भने पनि आफैले आफैलाई नियन्त्रण गरेर, आफैले आफैलाई अगुवाई गरेर अगाडि जाने, खेलाडीको अनुशासनसँग सम्बन्धित छ। ऊ 90 मिनटको फुटबल खेल देखाउनु पर्यो भने उसले वर्षौँ अगाडिदेखि हरेक दिन 4-5-6 घन्टा फुटबलको खेलको तालिम गर्नुपर्छ। तर तालिम गर्नको लागि उसलाई के चाहिन्छ, अनुशासन चाहिन्छ। म यो समयमा उठ्छु, यो समयमा खेल्छु, होइन एउटै बलसम्म दिनभरि अर्थ नभइकन खेलिरहेको, किन लक्ष्य त त्यो बल खेल्ने होइन नि, लक्ष्य त त्यो गेमलाई जित्ने हो। आज धेरै व्यक्तिहरूमा त्यो अनुशासन छैन, अनुशासन नभएको हुनाले लक्ष्य छैन, किनभने लक्ष्य अघि छैन भने
तपाईं त्यो घेराको वरिपरि घुमिराख्नुहुन्छ। घेरामा घुम्दाखेरि घुम त घुम्नुभयो, थाक्नुभयो, तर कहीँ पनि पुग्नुभयो। Around the circle, you reach nowhere. यसको अर्थ त्यो घेरामा घुम्ने मान्छेले समय दिएन भन्ने होइन, समय पनि दिया छ, उसले दुःख पनि भोगिराखेको छ घुम्नको लागि, तर लक्ष्यमा पुग्दैन। तर हामी अनुशासित भयौँ भने हाम्रो गन्तव्यमा हामी पुग्छौँ। हामी अनुशासित हुन्छौँ, बिहान उठ्नदेखि लिएर हामी के कुरा गर्ने, के नगर्ने, कहाँ जाने, कहाँ नजाने, यी सबै किसिमको मूल्याङ्कन हामी गर्छौँ र हामी केही कुरा उपलब्धि हासिल गर्छौँ। र तेस्रोमा परिश्रम, किसानको जस्तो परिश्रम उसको लागि, किसानको लागि कुनै पनि निर्धारित समय हुँदैन। राति 12 बजे आकाशबाट वर्षा हुन थाल्यो भने भेल छोपेर खेतमा लगाउँ, भोलि बिहान गएर लगाउँछु, भोलि 10 बजे गएर अफिसमा हामी लगाउँछु भन्ने हुन्छ? त्यही बेला उठ्नु पर्यो नि त। प्रभुको सेवा गर्ने व्यक्ति पनि सधैँभरि तयारी हुनुपर्दछ। र मैले आज प्रचार गरेको थिएँ, कति मान्छेले के सोच्छन् भने हामी अनुग्रहको मुनि छौँ, हामी व्यवस्थाको मुनि छैनौँ। तर खास बाइबलले बुझाइ चाहिँ के भने, अनुग्रहको मुनि रहनु चाहिँ व्यवस्थाको मुनि रहनुभन्दा अझै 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 गाह्रो हुन्छ। हजुरमा व्यवस्थाले भन्छ 9 देखि 5 बजेको ड्युटी, अनुग्रहले भन्छ 9 देखि 5 भन्ने हुँदै हुँदैन। व्यवस्थाले भन्छ कसैले 1 माइल लग्यो भने 1 माइल जाऊ, सिधै व्यवस्था। अनुग्रहले भन्छ कसैले 1 माइल लग्यो भने 2 माइल जाऊ, पहिलो गाह्रो कि दोस्रो गाह्रो? दोस्रो। अनुग्रह चाहिँ व्यवस्थाको रिडक्सन होइन, व्यवस्थाभन्दा अझ धेरै गर्छ। अनि गर्दाखेरि पनि पुरा हृदयले गर्नुपर्ने, पुरा समर्पणले गर्नुपर्ने, गनगन नगरिकन गर्नुपर्ने, त्यो हो अनुग्रह। र धेरैपल्ट हामी चाहिँ अनुग्रह अनुग्रह भनेर गर्नुपर्ने काम पनि गर्दैनौँ, व्यवस्थाले भनेको पनि गर्दैनौँ, त्यो एक्स्ट्रा त परेन। हामीहरूमा मेहनत गर्ने हृदय हुनुपर्छ। र जुन व्यक्तिलाई व्यक्तिले मेहनत परिश्रम गर्छ, परमेश्वरको अनुग्रह उसमा प्रशस्त हुन्छ र उसले अझ धेरै गर्न सक्छ। र त्यसै कारण प्रियहरू, तपाईँहरू आज जतिजना दीक्षित हुनुभएको छ, आफ्नो जीवनमा सेवाको चुनौती दिनुहोस् र आउने दिनहरूमा प्रभुको बोलावटलाई अझै बलियो बनाए र आउने पुस्तालाई अझै कसरी हामी तालिम दिन सक्छौँ, शिक्षा दिन सक्छौँ, लगानी गर्न सक्छौँ। मण्डलीमा कतिपल्ट उठेका सबै भेटे दशाउँछ, भोज खाएर मान्छे सिध्याउँछ, ए बाबा लगानी गरिदिनुहोस् न कसैको पढाइमा, भोज भन्ने कुरा त घरमा खायो भइहाल्यो। होइन होइन, हाम्रो नेपालको चर्चले अझै बुझाएको छैन कि केमा लगानी गर्ने, महत्त्वपूर्ण कुरामा लगानी गर्ने हो नि त। अनि त हामी देख्न सक्छौँ त त्यसको नतिजा, खानुहुन्न भने हामीले, तर खालि त्यसमै मात्र ध्यान दिनुहुन्न। त्यस कारण आउने दिनहरूमा तपाईँहरू जति आज ग्रेजुएट हुनुहुन्छ, एउटा नयाँ दर्शन लिएर जानुहोस्। तपाईँले गर्न नसकेका कुराहरू अरूले गर्छन् भनेर विश्वास गर्नुहोस्, तपाईँले पुरा गर्न नसकेका कुराहरू अरूले भविष्यमा पुरा गर्छन् भनेर सोचाइ गर्नुहोस्। ठुलो हृदय लिनुहोस् र हामी सबैजनाले पनि एउटा ठुलो हृदय लिउँ र यो देशमा प्रभुको राज्य मानिसहरूको बिचमा पुर्याउनको लागि, विभिन्न समाजमा पुर्याउनको लागि, विभिन्न क्षेत्रहरूमा परमेश्वरका मानिसहरूको प्रभाव ल्याउनको लागि, परमेश्वरको वचनको प्रभाव मानिसहरूकोमा ल्याउनको लागि हामी सबैजना मिलेर के गर्न सक्छौँ, परमेश्वरको वचनको लगानी हामी कसरी गर्न सक्छौँ। परमेश्वरले हामीलाई आउने दिनहरूमा प्रशस्त ज्ञान बुद्धि आशीर्वाद दिनुभएको होस् र हामी आउने दिनहरूमा हामीले गरिराखेका सेवाहरूलाई अझै कसरी बलियो बनाउन सक्छौँ र अरूले हामीलाई दिएका सुझावहरूलाई हामी कसरी लिन सक्छौँ, हाम्रो मूल्याङ्कन हामी कसरी गर्न सक्छौँ, त्यसमा खुला भएर हामी अगाडि बढ्न सकौँ र परमेश्वरले हामी सबैजनालाई प्रशस्त आशीर्वाद दिनुभएको होस्। आमेन।